नमस्कार, म श्लोक वाचक बाबुराम रेग्मी। अब सुरु गर्छु म रामायणका बाँकी श्लोकहरू। यति चाहिँ सीताजीबाट उपदेश पाइसकेका थिए जसै आफै राम प्रभुले पनि दिनुभयो हे तत्त्वको ज्ञान तसै। यस्तो हुन्छ अनात्मा आत्मा यही हो, यो हो अनात्मा पनि आत्मा औ र परात्मालाई बुझ्दा पाइन्छ मुक्ति पनि। आत्माको र परात्माको छ कतिपय त्यो एक जानी लिनु। जुन जुन चिज अनात्मा हुनु त झुटा जानेर छाडिदिनु। आत्माको र परात्माको गरी विचार एक तत्त्व जाने हो जसै। अज्ञान सब छुटी जान्छ ती पुरुषका मै तुल्य हुन्छन् तसै। अब रामचन्द्रले पनि फेरि अलिकति तत्त्वज्ञान हनुमानलाई म पनि दिन्छु भनेर चाहिँ अब रामचन्द्रले फेरि हनुमानलाई तत्त्वज्ञान दिँदा यस्तो भन्नुहुन्छ है, हेर हनुमान, आत्मा यस्तो हो, परात्मा यस्तो हो। यो आत्मा र परात्मालाई मान्छेले बुझ्न सक्यो भने त्यो आत्मज्ञान पाउने जति सबै मोक्ष हुन्छन्। मोक्ष पाउनलाई आत्मज्ञानको विकास नभई सकिँदैन। अनि यो आत्माको र परात्माको कति भिन्नता छ त्यो एउटा भिन्नता जानिलिनु र मानिसले जुन जुन चिज झुटा छन्, अनात्मा हुन्, ती झुटा कुराको पछि नहिँडोस्। यो संसार सत्य कुराको, आत्मा कुराको, आत्मा सम्बन्धी कुरामा अघि बढोस्। झुटा कुरालाई छाडोस् मान्छेले र सत्य कुरा मात्रै ग्रहण गरोस् भनेर भन्न खोज्नु भएको। अब आत्माको र परात्माको विचार गरेर एउटा तत्त्व जान्यो भने त्यो तत्त्व जान्ने व्यक्तिको सम्पूर्ण मनका अज्ञानहरू सम्पूर्ण नाश भएर त्यो रामचन्द्र भगवान सरहको हुन्छ। यो मेरो हृदय त प्रिय छ, यो खुब गुप्त राख्नु पनि तत्त्व ज्ञान भनी कहिन्छ सुनिल्यो बुझ्यौ हनुमान भनी। तत्त्व ज्ञान हनुमानलाई रहुन यही दिनुभयो ता, सोही ज्ञान तिमी चाहिँ कहिकन सके सम्पूर्ण मैले यहाँ। हे हनुमान, अरू त्यो आत्मा पनि अन्त नजाऊ तिमी, यो मेरो हृदय छ। हृदय भनेको मुटु हो, म त्यहीँ बस्छु। आत्मा भेषमा मुटु नै हुँ, प्राण शक्ति म हुँ। आत्माको धेरै किसिमका नाम छन्, बहु अर्थ लाग्छ यो आत्माको। तर यसमा चाहिँ अब यो आत्मा भनेको मेरो हृदय हो, भित्री मन हो, मुटु हो। त्यसलाई चाहिँ तिमीले एकदम गोप्य रूपमा राखेर बुझ्नु। तत्त्वज्ञान भनेको यो संसारमा सिक्ने कुरा भनेको यही आत्मा र परात्माको भेद जान्ने हो। यो तत्त्वज्ञान सम्पूर्ण ज्ञानभरिमा आत्मज्ञान उत्तम छ भनेर भने। अब तत्त्वज्ञान रघुनाथ हनुमानलाई जे दिनुभयो मैले त्यो ज्ञान तिमी चाहिँ कहिसकी पार्वती भनेर महादेवले भन्नुभयो। सुन्यौ पार्वती रामको हृदय जो त पाठ गर्दछन्, जो छन् जन्म सहस्रका सकल पाप तिनका सबै ठर्दछन्। जाति भ्रष्ट अधम हवस् त पनि यसलाई खुब पाठ गरी रामको ध्यान पनि गर्छ पो पनि भने जो जान्छ संसार तरी। अब महादेव भन्दै जानुहुन्छ, सुन्यौ पार्वती, रामको हृदय यो जसले पाठ गर्ला, कीर्तन गर्ला, तिनका जन्मान्तरका सम्पूर्ण पापहरू नाश भएर त्यो जति जाति भ्रष्ट अधम पापी पाखण्डी भए पनि यो राम हृदयलाई खुब भक्तिभावपूर्वक पाठ गर्छ भने, रामको ध्यान गर्छ भने त्यसको आत्मा पनि पाप नाश भएर त्यसले प्राण त्याग गरेपछि त्यसको आत्मा संसार तरेर मोक्ष पाउँछ। सुनिन् पार्वतीले अपार महिमा यो रामजीको जसै, फेरि विस्तार गरी सुन्नलाई मन भो ती पार्वतीको तसै। बिन्ती फेर शिव चाहिँ गरिन् पनि त हे नाथ सबै रामको, लीला सुन्न मलाई मन हुन गयो यही बुझे कामको। यसरी पार्वतीले महादेवको मुखारविन्दबाट सम्पूर्ण रामको तत्त्वज्ञान सुनिन्। अनि अरू रामको कीर्ति, अरू राम अवतारको विषयमा पार्वतीलाई सुन्न झन् जिज्ञासा जायो अरे। त्यसपछि अनि फेरि बिन्ती शिव चाहिँ गरेर के भन्छन् भने, हे नाथ सबै रामको, लीला सुन्न मलाई मन हुन गयो यही बुझे कामको। हे भोलेनाथ, म सम्पूर्ण रामचन्द्रको लीला जन्मदेखि
मृत्युसम्मको सम्पूर्ण मलाई सुनाउनुहोस्, मलाई यही सुन्न इच्छा छ भनेर पार्वतीले रामचन्द्रसित जिज्ञासा राखिन्। यो चाहिँ राम हृदयको विषयमा आख्यान हो। अब भारद्वाज पीडित पृथ्वी ब्रह्मादि देवताहरूबाट जानु र भगवान उनको प्रधानले प्रकट भई उनलाई धैर्य दिनु। अब यहाँ अलिकति तपाईँहरूले बुझ्ने कुरा के छ भने जब जब यो पृथ्वीमा पाप कर्मको वृद्धि हुँदै जान्छ, धर्म कर्मको ह्रास हुँदै आउँछ, त्यो अवस्थामा अब विष्णु भगवानले अवतार धारण गरेर मर्त्य लोकमा जन्मेर पापीहरूलाई नाश गरेर धर्मात्माको रक्षा गर्ने, धर्मको प्रचार गर्ने, अब पापिष्टलाई अधीनमा राख्ने ईश्वरको अवतारको मुख्य लक्ष्य हुन्छ। अब यहाँ पनि रामचन्द्र भगवानको अवतार हुने बेला यी पृथ्वी गाईको भेष धारेर अब रुँदै ब्रह्माजीबाट गइन्। अब यहाँ सुन्नु होला, अब रामको लीला सुन्नुहोस् भनेर मलाई दया गर्नु, सबै सुनाउनु भनेपछि पार्वतीको प्रेम बुझेर रामचन्द्रले यिनले त रामचन्द्रको कीर्ति सुन्न अचम्मै धेरै प्रेम राखिन्, गहिरो प्रेम राखिन्। अब म यिनलाई राम चरित्र सुनाउँछु भनेर शिवले सुनाउन थाल्नुभयो। अब यो 2 श्लोक सुन्नु होला। यी भूमि, अब महादेव पार्वतीसँग यसरी भन्छन्, यी भूमि कनरा बनादी बिरले भारी बनाइदिया, भारी भइती रुँदै गइन् उइना ब्रह्मा बसेका थिया, पापी धेर भइभार भयो म कन त यो बार छुटोस् भनी आया आज दया निदान चरणमा यो बिन्ती पारिन् पनि। यस्तो बिन्ती सुनि दया पनि उठ्यो ती भूमि माथि ता, दौडी छिर समुद्रकातिर गए विष्णु रहन्थ्या जहाँ, इन्द्रादिहरू साथमा लितुती ता गरेथे जसै, सर्वात्मा भगवान प्रसन्न हुनु भई दर्शन दिनुभयो तसै। अब ब्रह्माजीबाट यसरी पृथ्वी रुँदै रुँदै गएर मैले यो भार धान्न सकिनँ। रावण लगायत यो पृथ्वीमा दानवहरूको दादागिरी धेरै चल्यो। अब म यस्ता पापीलाई लिएर भार धान्न नसक्ने भई मेरो यो भार हटाउनुहोस् भनेर ब्रह्माजीबाट रोएपछि ब्रह्माजीले महादेव लगायत इन्द्र, अरुण, वरुण, एम सम्पूर्ण देवतालाई साथमा लिएर गएर अब विष्णु भगवान उहाँ समुद्रमा शेषशय्या गरेर सुत्नु भएको थियो। अब सम्पूर्ण देवताहरू त्यहीँ पुगे ब्रह्माजीबाट या विष्णु भगवानबाट पुगे। अब सबैले विष्णु भगवानको तुति गरेका थिए, आफ्नो तुति गरेका सुनेर विष्णु भगवान खुसी हुनुभयो र सम्पूर्णलाई प्रत्यक्ष दर्शन दिनुभयो। देखा सुन्दर रूप जसै प्रभुजीको ब्रह्मा चरणमा पर्या, भौतीले तुति खुब गरेर खुसी भई हात जोडी बिन्ती गरे, हे नाथ रावण दुष्ट भई सकललाई विपत्ति दियो, इन्द्रादिहरूको तते सहजमा खैचेर यसले लियो, यसलाई अब मारी बक्सनु अवश्य मानिस सरिका पनि, मानिसदेखि मरेस भनेर वरदान दिइरहेछु पनि, ब्रह्माको विनती सुनिकन हुकुम त्यो भो प्रभुको पनि, रावणलाई म मारुला सहजमा मानिसरीको पनि। जब सम्पूर्ण देवता गएर विष्णु भगवानलाई जगाए, विष्णु भगवानसित ब्रह्माजीले भन्नुहुन्छ, हे विष्णु, यो रावण पापी भएर स्वर्ग मर्ते पाताल तिनै लोकका योद्धालाई आफ्नो मुठीभित्र राख्यो, अनि इन्द्रहरूको तेज पनि सम्पूर्णको हरेर यसले लियो, निस्तेजी बनाइदियो इन्द्र सहितलाई। यसलाई अब मारिदिनुहोस् हजुरले, मैले यसलाई वरदान दिँदाखेरि मानिसको हातबाट त मर्नुपर्छ, तँलाई मानिसले मार्छ भनेर मैले यस्तो वरदान दिएछु। अब हजुरले मानिसको भेषमा जन्मेर यो रावणलाई मार्नुहोस् र पृथ्वीको भूभार हर्नुहोस् भनेर चाहिँ आग्रह गर्नुभयो। अब ब्रह्माजीको विनती सुनेर विष्णुले भन्नुभयो, म रावणलाई मार्छु, म मानिसरीको भएर अब पृथ्वीमा जन्मिन्छु, मेरी सीता माया मेरी सीता भएर रहली, छोरी जनकी भई छोरो भइकन जन्मुला म दशरथ झिका घरैमा गई,
सीतालाई लिएर पूर्ण गरुला बिन्ती म तिम्रो भनी अन्तर्ध्यान भगवान तै हुनुभयो त्रैलोक्यका नाश बनी। अब विष्णुले के भन्नुभयो भने म मानिसको भेषमा जन्मिन्छु, म अयोध्यामा गएर दशरथको छोरो राम बनेर जन्मिन्छु। मेरो माया योग माया जुन छन् मेरो साथमा बस्ने ती चाहिँ जनकपुरमा गएर जनक राजाको छोरी भएर जन्मिन्छन्। तिनै सीतासँग बिहा गरेर तिनलाई मेरो साथमा लिएर हिँडेছি। अनि भूभार हरेर रावणलाई मारेर म यो पृथ्वीको भूभार हरेर तिमीहरू सबैको दुःख तारमला, तिमीहरू सबैको उद्धार गर्छु भनेर चाहिँ भगवान विष्णु अन्तर्ध्यान हुनुभयो।